नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ चुनाव हुन्छ र अब चुनावका लागि तयारी गरिरहनुपर्छ र अब चुनावका लागि माहौल सृजना गर्नुपर्छ भन्दै विभिन्न ठाउँमा उहाँले भाषण गरिरहँदा सत्ता पक्षकी अर्को एउटा समूह जो प्रधानमन्त्रीको कदमबाट असन्तुष्ट र प्रधानमन्त्रीको कदमलाई सडकबाटै सच्याउनुपर्छ भनेर सडकमा आएको एउटा अर्को समूह छ र त्यो समूहको नेतृत्वले यसो भन्दैछ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब संसदको बैठक बोलाएर संसद बिउताएर संसदबाट उहाँलाई अपदस्थ गराएर बालुवाटारबाट बैलगाडा चढाउँदै बालकोट पुर्याइनेछ। यसरी अहिले पछिल्लो समय नेताहरूका तर्क वितर्कहरू भन्दा पनि एकले अर्कोलाई गालीगलौज र आक्षेप लगाउने तहसम्म उत्रँदाखेरि राजनीतिक संस्कार अलिकति धाराशयी भएको देखिँदैछ र अबको पुस्ताले यस्तो किसिमको राजनीतिक संस्कारबाट कस्तो किसिमको शिक्षा लिने भन्ने एउटा प्रश्न पनि खडा भएको छ। मूलभूत विषय जे जस्तो भए पनि पार्टीहरू विचार नमिल्दा फुट्ने कुराहरू इतिहासमा देखिँदै आएको छ, तर यसरी पार्टीहरू फुटिसके पछाडि एकले अर्कोलाई यो तहसम्मको गाली गलौज र यो तहसम्मको प्रतिकार गर्नु चाहिँ अलिकति संस्कार विपरीत हो कि भनेर नागरिक समाजहरूले भन्न थालेका छन् र कतिपय नेताहरूका भाषणहरू त अहिले सामाजिक सञ्जालमा ट्रोल बनेर एउटा मनोरञ्जनको विषय जस्तो बनेको छ। यसले जग हँसाउँदै छ कि बिग्रदै गरेको राजनीतिलाई ठिक ठाउँमा ल्याउने प्रयत्न गर्दैछ, यो विषय जोड्दैछौँ र सँगसँगै नेकपामा देखिएको यो पछिल्लो घटनाक्रम हठात आएको हो या क्रमैसँग यो विस्तार बन्दै गएको हो, यो विषय पनि जोडेछौँ र यसका लागि आज मसँग हुनुहुन्छ नेकपाका एकजना युवा नेता जो कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ र उहाँ बिएलमा नेपाल टप्पर र अहिले संवैधानिक कानुनको लागि स्नातकोत्तर गरिसके पछाडि पिएचडीको तयारी पनि हुन्छ। उहाँलाई मैले किन पनि आजको अतिथि बनाएँ भने प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला कदमहरू संविधानका नजरमा कस्ता छन्, संवैधानिक कानुनका दृष्टिकोणमा कस्ता छन्, त्यो विषय पनि हामी जोड्नेछौँ र अहिले पछिल्लो समय दलहरूले दिनौँ जसो गर्ने भाषण, उनीहरूका आमसभा साँच्चीकै जनताका लागि हुन् कि नेताहरूको पद र शक्ति प्राप्तिका लागि हुन् त, यो विषय पनि जोडेछु। यसका लागि आज मसँग हुनुहुन्छ नेकपाका एकजना युवा नेता सुरेन्द्र मानन्दर। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद, नमस्कार। अब तपाईँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चाल्नुभयो, संविधानको मर्मलाई उहाँले ख्याल गर्नु भएन, अझ भनौँ भने संविधान नै कुल्चिएर उहाँले योसम्मको हद गर्नुभयो। तसर्थ अब यो कदम सच्चिनुपर्छ र यसका लागि हामी सडकमै जानुपर्छ भनेर सडकमा हुने समूहसँग हुनुहुन्छ र अहिले यो कार्यक्रममा आइरहँदाखेरि पनि तपाईँ त्यही एउटा विरोध कार्यक्रममा सहभागी भएर यहाँसम्म आउनु भएको छ, होइन? अब यहाँहरूले भने जस्तो सडकबाट प्रधानमन्त्रीको कदम सच्याउन सक्ने आधार के छन्? किनकि हामीसँग संवैधानिक निकायहरू पनि छन्, उनीहरूले आफ्नो काम पनि गरिराखेका छन्। यो निकायहरूले काम गर्न सक्दैनन् भनेर तपाईँहरू आफै सडकमा उत्रनु भएको हो? यसलाई दुईवटा हिसाबले हामीले छलफल गर्नु उपयुक्त होला जस्तो लाग्छ मलाई। एउटा यसलाई राजनीतिक हिसाबमा छलफल गर्नुपर्छ, अर्को चाहिँ संवैधानिक कानुनी हिसाबमा छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। राजनीतिक हिसाबले कुरा गर्दाखेरि नेपाली जनताले यति लामो सङ्घर्षबाट हजारौँ मान्छेहरू शहीद, हजारौँ मान्छेहरू बेपत्ता भएर, हजारौँ मान्छे घाइते भएर जसरी चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले 62-63 सालको जनआन्दोलनबाट एउटा ठुलो उपलब्धिको रूपमा हासिल गरेका छौँ। यो हामीले संविधान कार्यान्वयन भएको यो छोटो समयमा नै हामी गुमाउने खतरामा हामी पुगेका छौँ। खास गरिकन हिजोको कम्युनिस्ट आन्दोलन र खास गरी आन्दोलनको समेत नेतृत्व गरेको पार्टीको एउटा व्यक्ति यही आन्दोलनबाट हुर्किएको यो एक किसिमको नाजायज एउटा चाहिँ चिन्तन राख्ने, जनता विरोधी चिन्तन राख्ने मान्छेबाट जो देशको प्रधानमन्त्री जस्तो गरिमामय पद सम्हालेर बस्नुभएको थियो, उहाँबाट यी यस्ता खालका कुराहरू भएपछि त झन् हामी जस्तो कम्युनिस्टहरू, हामी एउटा कम्युनिस्ट पार्टीको म केन्द्रीय कमिटीको सदस्यको हैसियतले पनि हामी त्यसमा लज्जाबोध हामीलाई भइरहेको छ। लज्जाबोध मानिरहँदाखेरि हिजो
उहाँलाई तपाईँहरूले प्रधानमन्त्री बनाएको उहाँलाई नै उहाँकै फोटो राखेर तपाईँहरू भोट माग्दै हिँडेको त्यो ग्लानि चाहिँ भएको छैन अहिले? हामीले उहाँको फोटो राखेर भोट मागेका छैनौँ। यो उहाँले भन्ने गर्नुहुन्छ मेरै अनुहारले भोट आएको हो भनेर, त्यो गलत कुरा हो। त्यो गलत कुरा के हो भने 62-63 यो अस्तिको संसदीय चुनावमा जुन चुनाव भयो त्यो चुनावमा समानुपातिक र प्रत्यक्ष निर्वाचनको भोटको हामीले सङ्ख्या हेऱ्यौँ, निर्वाचन आयोगको डाटा अहिले पनि हामी हेर्न सक्छौँ। हेऱ्यौँ भने तत्कालीन नेकपा एमालेको भन्दा तत्कालीन यो नेपाली कङ्ग्रेसको 4,60,000 भन्दा बढी भोट नेपाली काङ्ग्रेसले बढी पाएको छ। समानुपातिक र यो प्रत्यक्षको जोड्दा त्यही भएको हुनाले उहाँकै कारणले देशमा यत्रो ठुलो भोट आएको, उहाँलाई नै हेरेर आएको भन्ने कुरा त्यो गलत कुरा हो। उहाँलाई नै गाह्रो कति भयो चुनावमा भन्दा अरूलाई त्यति गाह्रो भएन। उहाँलाई नै गाह्रो भयो झापामा चुनाव जित्नलाई, जसले गर्दा उहाँले पार्टीका कुनै निकायमा छलफलै नगरिकन, पार्टीको कुनै नेतृत्वसँग परामर्शै नगरिकन आफू झापामा निर्वाचित हुनको लागि एउटा निर्वाचन क्षेत्र राप्रपालाई सुम्पाएर आफू निश्चिन्त हुने कसरी भन्ने बाटो अपनाउनु उहाँले त्यो तालमेल गरेर चुनाव जित्नु। त्यही भएको हुनाले उहाँले भन्ने गर्नु भए जस्तै गरी उहाँकै कारणले यो जम्मै तामझाम भएको भन्ने कुरा होइन। यो बिचमा जनताले तत्कालीन नेकपा एमालेलाई धेरै एक किसिमको भरोसा गरे। त्यसमा पनि अझ दुई पार्टी एकीकरण भएपछि मान्छेमा एक किसिमको उत्साह आयो, अब केही हुन्छ भन्ने कुरा हो। त्यसको फल हो त्यो, त्यसको परिणाम हो त्यो। अब जनताले दिएको 2/3 मतलाई तपाईँहरूले सम्मान गर्न सक्नु भएन। अब अहिले 3 वर्ष नहुँदै सडकमा हुनुहुन्छ, फेरि जनता गुहार्दै हुनुहुन्छ। हिजो जनता कोरोनाले आक्रान्त हुँदाखेरि 10औं दिन हप्तौँसम्म मान्छेहरू पैदल यात्रा गरे, खुट्टाबाट रगत निस्कुन्जेल पैदल यात्रा गर्दै सुदूरपश्चिमसम्म कहाँ दूरदराजसम्म गए। त्यति बेला जनताहरूलाई ओसार्नका लागि तपाईँहरूलाई खासै ध्यान पुगेन। अहिले अब आफ्नो पक्षमा तपाईँहरू मात्रै होइन, सत्ता पक्ष अहिले जो बालोटारमा छ त्यो पक्ष पनि अहिले चाहिँ मास देखाउनको लागि उनीहरूलाई ओसार्ने काम गरिरहेछ। जनतालाई चाहिँ सधैँ यसरी कहिलेसम्म उपयोग गरिराख्ने राजनीतिक दलहरूले? जनताले यो आमसभामा आएको एउटा जनताले सोधेको प्रश्न हो। यो यही विडम्बना हो हाम्रो। हामीले पनि यही कुराहरू गरिरहेका छौँ। वास्तवमा हामीले के ठान्यौँ भन्दा 62-63 सालको जनआन्दोलनबाट जुन प्राप्ति गऱ्यौँ हामीले राजनीतिक उपलब्धि, अब नेपालमा राजनीतिक अधिकार प्राप्तिको लडाइँ अब हामीले गर्नुपर्ने छैन। अब हामी निर्माणको बाटोमा लाग्ने हुन्छौँ, अब समृद्धिको बाटोतिर लाग्ने हुन्छौँ भनेर हामीले त्यो एउटा सपना बुन्यौँ हामीले र त्यही अनुसारको संविधान बनायौँ। र संविधानले कहिल्यै पनि हामी पछाडि फर्केर हेर्नु नपर्ने खालको संविधान हामीले बनायौँ। खास गरिकन देशको राष्ट्रिय अर्थतन्त्रलाई निर्माण गरेर देशलाई एउटा आर्थिक रूपमा समृद्ध बनाएर घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी अझ मानव अधिकारको समेत क्षेत्रमा हामी निकै ठुल्ठुला प्रगति गर्दै अगाडि बढेर देशलाई एउटा समाजवादको त्यो बिन्दुमा हामी त्यो बाटोमा लाने भनेर हामीले मात्र बोलेका होइनौँ, त्यो देशले बोले हो। त्यो धेरै निराश हुनुपर्ने म ठान्दिनँ पनि, किनभने हामीसँग यही संविधानले कल्पना गरेको एउटा बलशाली एउटा हामीसँग अदालत छ, सर्वोच्च अदालत छ। यो संविधान किन बलियो छ भन्दा यो संविधानसँग बलियो अदालत छ। यो संविधान किन बलियो छ भन्दा यो संविधानको रक्षा गर्नको लागि, संविधानको कार्यान्वयन गर्नको लागि बलिया हामीसँग संवैधानिक अङ्गहरू छन्। त्यही भएको हुनाले प्रधानमन्त्रीले वा कसैले संविधान उप त्यसरी चाहिँ धावा बोल्न खोजे पनि जनताले अत्याधिक विश्वास गरेको त्यो जुन धरोहर छन् तिनीहरूले संविधानको रक्षा गर्छ, त्यो आशा छ। ठीक छ, त्यति बलशाली संवैधानिक निकाय छन् भने सडकमा यो तमासा नगरेको भए हुन्थ्यो। तमासा होइन यो, जनताले आफ्नो अधिकारप्रतिको सचेतता त्यो प्रदर्शन गरे हो। ल त्यसो हो भने तपाईँ एउटा कानुनको विद्यार्थी, अझ अब्बल विद्यार्थी, अब बिएलमा त नेपाल टप गर्नुभएको, स्नातकोत्तर संवैधानिक कानुनमा चाहिँ तपाईँले गर्नुभएको छ, अब पिएचडी गर्ने तर्फमा छ भनेपछि संविधानका हरेक कुराहरूलाई तपाईँले व्याख्या गर्न सक्नुहुन्छ इमान्दारीपूर्वक। त्यसो हो भने अब प्रधानमन्त्रीले चाहिँ चुनाव हुन्छ, अब चुनावको तयारी गरौँ भनिरहँदाखेरि तपाईँकै दलका नेताहरूले विराटनगर पुगेर चाहिँ अब
उहाँ संसदको बैठक बोलाइन्छ र संसदको बैठकबाट उहाँलाई चाहिँ अपदस्थ गरेर बालवाटारबाट बालकोटसम्म पुर्याइन्छ भनिरहँदाखेरि त्यो सम्भव छ? कानुनले त्यसो भन्छ, यो संविधानले त्यसो भन्छ, संसद चाहिँ सडकबाट बिउताउन सकिन्छ? त्यो सम्भव र असम्भवको कुरा छलफल गर्नुभन्दा अगाडि साँच्चै चुनाव सम्भव छ कि छैन त्यो तार्किक होला जस्तो लाग्छ मलाई। आज हामीसँग कति बाँकी छ भन्दा वैशाख 17 गते चुनाव हुन्छ भनिएको छ हैन। आज हामी 3 महिना हैन, 3 महिना आजको चरणमा साँच्चै यो देशमा चुनाव हुने भए आजको दिनमा तपाईँ हामी कहाँ गइरह हुन्थ्यौँ भने अन्त होइन, धेरै त्यो ल्याकेज भइसक्यो यहाँ। आजको दिनसम्ममा त हामी कहाँ छलफल गरेर हुन्थ्यौँ भने चुनाव हुने हो भने के यो प्रत्यक्ष इलेक्सनको मात्र कुरा गरिराखेका छौँ र हामीले त्यहाँ समानुपातिक लिस्ट दिनु पर्दैन? समानुपातिक उम्मेदवारको चाहिँ दलहरूले निर्वाचन आयोगलाई बुझाउने समय हो यो 3 महिना अगाडि भने हैन। अहिले केही त्यस्तो छ, त्यही भएको हुनाले यो कार्यतालिकाले पनि यो चुनाव हुने भन्ने कुरालाई चाहिँ मिट गर्दैन, बिदा गरेर गइसक्यो हैन। यो चुनाव हुनेवाला कहीँ पनि छँदा नि छैन। यति कुरा हुनसक्छ अब केपी ओलीले चाहिँ यो मैले बोलेपछि त सब हुने हो नि भन्ने उहाँलाई लागिरहेको हो भने उहाँले सही घोषणा गरे जस्तै गरी मतदाता नामावली पनि चाहिँदैन, यो पनि चाहिँदैन, समानुपातिक लिस्ट पनि चाहिँदैन, किनभने मैले जे बोल्छु त्यही कानुन हो, म जे भन्छु त्यही मान्नुपर्छ सबैले भनेर जाने हो भने चाहिँ उहाँले उहाँले वैशाखको 15 गते चुनाव घोषणा गरेर 17 गते गर्दा पनि सकिने हुन सक्ला रे उहाँको हिसाबमा। सरकारले यसो भनिरहँदाखेरि निर्वाचन आयोग किन बोल्दैन त्यसो भने? निर्वाचन आयोगको अब म बलशाली संवैधानिक निकाय छ, कृपया हामी निर्वाचन आयोग तपाईँले पनि सम्झिदिनु होला। निर्वाचन आयोगको बारेमा थोरै छलफल गर्न बाँकी छ, तपाईँ र मैले यसपछि गरौँ न। तर त्योभन्दा अगाडि मलाई यो संसद यो विघटनको सम्बन्धमा र चुनावको सन्दर्भमा तपाईँले जुन अघि गर्नुभयो त्यसमा थोरै कुरा म गर्न चाहन्छु। हाम्रो संविधानको धारा 76 त छ नि, विश्वको जति पनि लिखित संविधानहरू जति जाँच लिखित भने के बेलायतमा अलिखित संविधान छ। अलिखित संविधान भन्ने बित्तिकै जसलाई जे मलाई अलिखित त भने मैले जे भन्छु त्यही हुन्छ भन्ने छ र? अलिखित भनिएको त्यो देशमै पनि एउटा चाहिँ लिपिबद्ध व्यवहारहरू हुन्छ, भइरहेका हुन्छ। जनताको त्यो सुप्रिम अथोरिटीबाट त्यसलाई लिपिबद्ध गरेर आउँछ। राज्यका व्यवहारहरू सबै कुराहरू त्यो कानुनद्वारा निर्धारित गरिएका हुन्छन्। हामी त लिखित संविधानका चाहिँ संविधान वाहकहरू हौँ हामी भनेपछि लिखित संविधानमा त के कुरा भन्छ भन्दा प्रथम त संविधानमा जे लेखिया छ त्यसलाई हेर्ने हो। संविधान अथवा कानुनको व्याख्याको सिद्धान्तले नै के भन्छ भन्दा प्रथमत त्यसको लिटरल मिनिङ खोज्ने हो। र संविधानमा के हुन्छ भन्दा हरेक कुरा क्याटेगोरिकल्ली राख्या हुन्छ। आज हामी 5 सिडी चढ्ने हो भने 5, त्यसपछि 6, त्यसपछि 7 भन्ने हुन्छ। पहिले 8 भनेर त्यसपछि 5, त्यसपछि 1, त्यसपछि 10 भन्ने हुँदैन। धारा 76 मा क्याटेगोरिकल्ली भनेको छ 1 देखि 7 सम्म हैन। धारा 76 भने मात्र हैन, हामीले व्यवहार गरेर आएका छौँ, व्यवहार गरेरै आएका छौँ। के गर्यौँ हामीले भन्दा 2074 साल फागुन 3 गते राष्ट्रपतिले राजपत्रमा सूचना प्रकाशित गरेर के भन्नु हो भन्दा नेपालको संविधान बमोजिम संविधानको धारा 76 2 बमोजिम केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका छौँ भन्नुभएको छ। धारा 1 बमोजिम होइन, यो भ्रम नपर्नु होला। केपी ओलीले संसद विघटन गर्दाखेरि म धारा 76 1 को हुँ भनेर गर्नुभएको छ, गलत कुरा हो। राष्ट्रलाई ढाट्नु भएको छ उहाँले। धारा 76 को प्रधानमन्त्री होइन उहाँ, किनभने 275 मा कम्तीमा 236 चान्चुन सिट 238 चान्चुन सिट नेकपा एमालेलाई हुनु पर्थ्यो बहुमतको सरकार हो भने, किनभने त्यो बेलासम्म एमाले र माओवादी मिलिसकेका थिएन। उहाँ हाम्रो संविधानको धारा 76 1 ले के भन्छ भन्दा सबभन्दा ठुलो दलले सरकार बनाउने, त्यो सरकार सबभन्दा ठुलो दल बहुमत प्राप्त दल है, सबभन्दा ठुलो दल हैन, सरी बहुमत प्राप्त दल 275 मा बहुमतको आवश्यक संख्या जो दलसँग छ उसले सरकार बनाउने हो। अब यो कुरा लामो हुन्छ होला, अवैधानिक भइसक्यो हैन, मलाई भन्न दिनुस्। त्यो नभएपछि अनि सबै दलहरूलाई आह्वान गरेर 2 वा 2 भन्दा दलहरूको सहमतिमा बनेको केपी ओली सरकार हो यो। त्यही भएर धारा 76 2 को सरकार हो यो। त्यसपछि मात्र हो नेकपा एमाले र माओवादी मिलेको। त्यसपछि तपाईको मधेसी फोरम तराईका त्यो तमलोपा धेरै पार्टीले यो सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। अब यो सरकारले के गर्ने हो भन्दा यहाँबाट मैले विघटन गरेँ भन्ने हैन,
अब यसपछि संविधान कहाँ जान्छ भन्दा यो केपी ओलीको यो सरकारले 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त सरकारले सरकार चलाउन सकुन्जेल यहीँबाट हो, नसके अब उपधारा 3 मा आउनु पर्यो भनेको मैले त सकिनँ, अब नसकेपछि चाहिँ छोड्नु पर्यो, छोडेर यही दलभित्र पनि फेरि विकल्प छौन्जेल यही दलले विकल्प खोज्ने हो। हामी हाम्रो संसदीय दलमा विकल्प खोज्न असक्ने अवस्थामा छौँ, तर यसलाई सबै छोडेर जानु भएको छ। संविधान यसरी चाहिँ उहाँले यति कुल्चिनु भयो यहाँको भनाइमा हेर्ने हो भने त्यति हुँदाखेरि पनि तपाईँहरूले किन उहाँले ट्र्याकमा ल्याउन सक्नु भएन? कार्यकर्ता कारण अझ कम्युनिस्ट पार्टी त अनुशासनमा चल्छ, कम्युनिस्ट पार्टीका नेताहरूले त विधि विधान मान्छन्, नियम मान्छन् भन्ने बुझाइ छ, अनि कम्युनिस्टकै नेता यति ठुलो अधिनायकवादी कसरी बन्न सक्छ? यही कुरा मैले तपाईँलाई गरिरहेको हो। मैले त्यही भएकोले अब त्यसपछि सबभन्दा ठुलो दलले पाउने हो, त्यहाँ नपाइसकेपछि लास्टमा आएर त संसदमा उपस्थित सिंगल एकजना सांसदले पनि म सरकार बनाउँछु, किनभने संसदको मूल काम भनेको सरकारको जन्म दिने हो सरकारलाई। त्यो भन्न सक्ने उसको अधिकार छ, एक महिनाभित्रमा म विश्वासको मत लिन सक्छु। त्यो व्यक्तिले पनि 1 महिनाभित्रमा चाहिँ विश्वासको मत लिन सकेन भने मात्रै अब कुनै विकल्प रहेन। यो संसदले सरकार जन्माउन नसक्ने भयो भन्ने भएपछि संसद विघटन गर्न पाउँछ। त्यो मात्रै हामीले परिकल्पना गरेका छौँ। यो अब सर्वोच्च अदालत यही बाटोमा जान्छ र जानुपर्छ र हामीले विश्वास त जाने यही हो। र जहाँसम्म तपाईँले अनि यत्रो हुँदा पनि कम्युनिस्ट पार्टीभित्र यत्रै तानाशाह चाहिँ उसमा तपाईँले नियन्त्रण गर्न पो सक्नु भएन कि के हो भन्ने कुरा तपाईँलाई म एकचोटि 2-4 महिना अगाडिको यसो पुनस्मरण गरौँ। पार्टीले यसबारेमा धेरै मेहनत गरेको थियो। पार्टी भनेपछि त एउटा सिस्टममा जान्छ नि त, होइन? बैठक बस्ने, प्रशिक्षण हुने, सम्मेलन हुने, पार्टी बैठकले यी कुराहरू टुङ्ग्याउनलाई कति पटक त बालुवाटारमै बैठक डाकिया हुन्छ, तर बालुवाटारमा माथि प्रधानमन्त्री बस्ने, तल पार्टीका नेताहरूलाई वास्तै नगरिकन बैठकमा कहिले नआउने, उहाँ हाकाहाकिन म बैठकमा आउँदिन भनेर नआउने, इभन बालुवाटारमै डाकिएको। जस्तै अहिले पछिल्लो कुरा गर्नुपर्दा त केपी ओलीले नै निर्णय गरेको हो कि पुस 5 गते नेकपाको केन्द्रीय कमिटीको, पुस 7 गते नेकपाको केन्द्रीय कमिटीको बैठक बस्ने भनेर उहाँले निर्णय गर्नुभयो। उहाँले गरेको निर्णयमा उहाँ आउनु भएन। उहाँले नै उहाँ समेतको बैठक सहमतिले गरेको निर्णयले उहाँलाई हटाएर निर्वाचन आयोगमा हामी गयौँ। निर्वाचन आयोगमा हामीले के भन्यौँ भन्दा योभन्दा अगाडिको थाई कमिटीको बैठकले गरेको निर्णय बमोजिम यो केन्द्रीय कमिटीको मिटिङ बस्यो। यो केन्द्रीय कमिटीको निर्णयले बैठकले राष्ट्रलाई यति धेरै ठुलो धोका दिने, देशलाई प्रतिगमनतर्फ लाने, जनताको सर्वोच्च त्यो प्रतिनिधि संस्थालाई विघटन गर्ने हाम्रो पार्टीको अध्यक्ष केपी ओलीलाई आजको मितिदेखि पार्टी अध्यक्षबाट हामीले कारबाही गऱ्यौँ र हामीले माधव नेपाललाई पार्टी अध्यक्षमा चाहिँ निर्णय गऱ्यौँ भनेर 441 पार्टीको केन्द्रीय कमिटी सदस्य हो निर्वाचन आयोगमा दल दर्ता हुँदाखेरि त्यसमध्ये अब कोही बित्नुभयो, कोही विदेशमा, कोही संवैधानिक आयोगमा जागिर खानुभएको छ, कोही सभामुख हुनुहुन्छ गर्दा अहिले हामीसँग 434 जना हुनुहुन्छ केन्द्रीय कमिटीमा। 434 मध्ये 479 जनाले सिग्नेचर गरेर 315 जना हुनुहुन्थ्यो। कमरेड प्रभु शाह तथाकथित कमरेड प्रभु शाह जस्ताहरू त यहाँ सिग्नेचर गरेर उता केपी ओलीलाई देखाउनु गयो, यो सही यहाँको केन्द्रीय सदस्य बनिराखौँ कि त्यहाँ केही दिने भन्दा यो देखाएर मन्त्री जानेहरू पनि त्यही भएर 315बाट केही घटेको त हो, तर हामी 315 पुगिसकेका थियौँ। अब त्यसो हो भने होइन लामो बहस किन हामी थोरै समय छ बुझिने गरी भनिदिनुहोस् न त। जस्तो प्रचण्डजीले भने जस्तो अब संसदको बैठक बोलाएर प्रधानमन्त्री ओलीलाई बालुवाटार पुर्याउन सकिन्छ? हामीसँग इतिहास छैन र हामी अहिले संवैधानिक र राजनीतिक लडाइँमा छौँ। जनताले अदालतप्रति निकै धेरै विश्वास राखेर, आस्था राखेर अदालतको फैसलालाई पनि पुरै आशावादी नजरले हेरिरहेको छ विश्वासका साथ, र कसैलाई डाउट छैन सर्वोच्च अदालतका ती न्यायमूर्तिहरूले साँच्चै न्याय दिनुहुन्छ भन्ने कुरामा विश्वास छ। कथम कदाचित विभिन्न कारणले अदालतले व्याख्या गर्ने सन्दर्भमा नेपालको राजनीति र सामाजिक परिस्थिति त्योभन्दा अगाडि जानुपर्ने परिस्थिति आयो रे भने योभन्दा अगाडिको इतिहासमा पनि त संसद त सडकबाट चाहिँ बिउताएको इतिहास त हामीसँग छ। तर त्यो समय अलिक फरक थियो नि। त्यो समय पनि कसरी भयो? त्यो पनि त राजाको प्रतिगमनकै विरुद्धको त लडाइँ थियो। यो त जनताले चुनेको प्रधानमन्त्री, जनताले चुनेको त यो हदसम्ममा जनताले चुनेको हो कि जनताले चुनेर हामीलाई सबैलाई चाहिँ शास्ति गर, हामी सबैलाई धोका देऊ, हामी सबैको जीवन बर्बाद गर, राष्ट्रलाई बर्बाद गर भन्ने त त्यो माइन्डेड त थिएन नि। कसरी पनि अलिकति आशंका, अलिकति त्रास, अलिकति डर व्यक्त गरिराखेका छन् कि अब यदि
संसद पुनर्स्थापना भइसके पछाडिको राजनीतिक स्थिरता अस्थिरता र त्यस पछाडि उत्पन्न हुने राजनीतिक किचलु अनि त्यहाँ पदको चाहिँ लागि प्रतिपक्ष कङ्ग्रेस लगायतका दलहरू बिचको चाहिँ खिचातानीले गर्दाखेरि मुलुक झन् अस्थिर हुन्छ। तसर्थ मुलुकलाई अस्थिरताबाट जोगाउने हो भने चाहिँ अब चुनावको जति उत्तम विकल्प अर्को छैन। नै चुनावमा गयो भने मुलुक अस्थिरतातिर फस्यो। चुनावमा गएन, सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने फैसला, त्यो सुखद फैसला आयो भने पहिलो त नेकपा मिल्ने सम्भावनाको ढोका खुल्छ। नेकपासँग अहिले पनि पर्याप्त तपाईँको चाहिँ यो सांसद सङ्ख्या छ सरकार बनाउन सक्ने। नेकपा त्यो पुनर्स्थापना हुनु भनेको आज देश कोभिडको भ्याक्सिन किन्नलाई पैसा छैन। देश आज कर्मचारीलाई तलब खुवाउनलाई तपाईँको कहिले त्यो दूरसञ्चारसँग कहिले कोसँग ऋण लिएर चाहिँ तलब खुवाइराख्नु पर्ने परिस्थिति अहिले छ देशमा। अनि अहिले लगातार यो देशले साँच्चै मध्यावधि निर्वाचनमा गयो भने यो वैशाखमा मध्यावधि निर्वाचन, अर्को वैशाखमा स्थानीय चुनाव, अर्को मङ्सिरमा अर्को सालको वैशाख पछिको मङ्सिरमा प्रदेश सभाको चुनाव, एउटा चुनावको लागि तपाईँको 42 अरब भन्दा माथि पैसा चाहिन्छ। देश त चुनावैले सिध्याउने केपी ओलीको एउटा चाहिँ त्यो सनकको कारणले। त्यसो हामी आर्थिक रूपमा पनि देशले यो व्यवहार ठेक्न सक्दैन, राजनीतिक रूपमा पनि देशको व्यवहार ठेक्न सक्दैन र पुनर्स्थापित भयो भने यो देश एउटा कोर्स करेक्सनमा जान्छ र साँच्चै फेरि पनि दलहरूको बिच सहमतिको आधारमा नेपालको राजनीति कोर्स करेक्सन भएर अगाडि जान्छ। त्यही भएको हुनाले चुनाव भयो भने देश अस्तव्यस्त हुँदै चाहिँ अब अगाडि बढ्ने हुन्छ, यहाँ के हो कसो भन्ने हिसाबले होइन। एउटा चाहिँ फेरि कोर्स करेक्सनमा जाने हो भने हामीसँग संसद पुनर्स्थापना हुनु नै हाम्रो लागि सुखद क्षण हुने हो। अन्तिममा जसरी अहिले नेताहरू बिचमा चाहिँ जुन स्तरको गाली गलौज, जुन स्तरको चाहिँ अभिव्यक्तिहरू आइरहेका छन्, यसले तपाईँहरूले कस्तो किसिमको राजनीतिक संस्कार सिकाउँदै हुन्छ नयाँ पुस्तालाई? पर्सनल्ली मलाई भन्नुपर्दा म जस्ता युवाहरू अहिले लज्जित छन्। हामीलाई लाज लागिरहेछ नेताहरूको भाषण हेरेर। हामीले कमरेड हामीले तपाईँ अब यस्तो हो, केपी ओलीको बारेमा त म एक शब्द बोल्दिनँ, उहाँलाई सुझाव दिन्न म, किनभने केपी ओली त्यही भएर केपी ओली हुनुभयो हो। तर केपी ओली बराबरको चाहिँ शब्द बाण प्रयोग गर्नको लागि अरू कोही मान्छे यो देशमा आवश्यक छैन। त्यही भएकोले अरूले त्यो जस्तै प्रतिस्पर्धा गर्नलाई हिँड्न आवश्यक छैन। हाम्रा नेताहरूलाई आफ्नो कुरा राख्नु पर्यो, के हो दुःख जनताको, के हो हामीले चाहिँ दिन खोजेको। हामीले नेताहरूलाई त्यो सुझाव पनि दिएका छौँ। म फेरि पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, मूल विषयमा हामी जाउँ। यसरी चाहिँ के भन्दा यो गाली गलोज लान्छना अनि घृणाको भाव फैलाउने सबै जिम्मा केपी ओलीलाई नै दिउँ। उहाँलाई त्यो केपी ओलीलाई मात्र सुहाउँछ, अरूलाई सुहाउँदैन। किनभने केपी ओली हुर्केको पनि त्यसरी नै। अब तपाईँहरूको पक्षबाट त्यस्ता किसिमका वक्तव्यबाजीहरू आउँदैन? नै, हामीले त नेता कमरेडहरूलाई भनेका छौँ त्यो राम्रो कुरा होइन त्यो भनेर, होइन। त्यो भएको हुनाले फेरि पनि उहाँहरूले सचेत हुन आवश्यक छ यस्तो बारेमा। र जनता चाहिँ नेताहरूले बोलेका कुराहरू ठिक कि बेठिक, कति राम्रो कति नराम्रो छुट्याउन सक्ने त्यो क्षमताका जनता छ, त्यो छ। त्यही भएको हुनाले लोक सुहाउँदो व्यवहार नेताहरूले गरोस्, त्यो गर्नुपर्छ भन्ने कुरा हो। र म अर्को एउटा चाहिँ तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो सँगसँगै जो कार्यकर्ताहरू पनि छन्, यस्तो बेलामा आज यो देशको लडाइँ भनेको तपाईँको चाहिँ यो राष्ट्रिय तपाईँको चाहिँ पुँजी निर्माणको लागि जुन ढङ्गले संविधानले नै ग्यारेन्टी गरेको चाहिँ उस छ, हामी पुँजीवादी खास गरेर समाजवाद उन्मुख शक्ति र दलाल पुँजीवादको चाहिँ विरुद्धको लडाइँ हो यो सङ्घर्ष। त्यही भएर खास गरेर समाजवादतिर नलानको लागि रोक्ने ठाउँ कहाँ कहाँ हुनसक्छ भन्ने कुरा राज्य नै कब्जा गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो ओलिगार्की भन्छ नि, त्यो एउटा निकै समूहले आज हेर्नुहोस्, त्यो के समूह भनेको हामीले सुनेका छौँ, कहिले ओम्नीको नाउँमा आउँछ, कहिले के को नाउँमा आउँछ, होइन। त्यसरी चाहिँ कब्जा गरेको यो खास गरेको दलाल पुँजीवादले पुरै कब्जा गरिसकेको छ, यो सरकारलाई घेरिसकेको छ। बालुवाटार दलाल पुँजीवादको केन्द्र हो अहिले, जहाँबाट प्रधानमन्त्री बिचरा आफ्नो कार्यालयसम्म पनि जान नसक्ने बनिसकेको छ अहिले। कति वर्ष वर्ष दिन होला सिक्यो प्रधानमन्त्री सिंहदरबार नभएर, अनि सिंहदरबार जान नसक्ने त्यो प्रधानमन्त्री देशभरि भ्रमण गर्न सक्ने, त्यो पनि एकदम भित्रबाट बल निकालेर चाहिँ जनतालाई, नेतालाई, नागरिक समाजका अगुवालाई, न्यायालयलाई, पत्रकारहरूलाई सारालाई धम्की दिँदै हिँड्न सक्ने, आफ्नो कार्यालयमा जान नसक्ने प्रधानमन्त्री, यो जम्मै दलाल पुँजीवादको
केन्द्र र त्यो केन्द्रको नायिकेको रूपमा र खास गरिकन आज हामीले हेरिरहेका छौँ कति खतरा चाहिँ देशलाई मोडमा लान खोज्दैछ। म आम कार्यकर्तालाई यो तपाईँ मार्फत चाहिँ अनुरोध गर्न चाहेको, देश आज जहाँ चाहिँ उहाँ पशुपति त्यतिकै जानु भएन। उहाँको 23 गतेको कार्यक्रममा गेरु वस्त्रधारीहरूलाई सडकमा ल्याउनको लागि उहाँ जानुभयो। उहाँ हाम्रो देशको अहिले उहाँले खुल्लमखुल्ला बोल्न थाल्नुभयो, यो धर्मनिरपेक्षता म मान्दिनँ, म यसलाई चाहिँ धर्मनिरपेक्ष उसमा अहिले हिन्दू राज्यको चाहिँ म कुरा गर्छु भने यो देश यही कारणले प्रतिगमन भने हौँ। हामी एउटै मात्र देशलाई, धर्मलाई आस्था राख्ने, विश्वास राख्ने, अँगाल्ने मान्छेहरूको लागि मात्र यो देश होइन, यो त सबै धर्महरूलाई राज्यले समान व्यवहार गर्ने, त्यही भएको हुनाले धर्मनिरपेक्ष भनेर हामी अगाडि बढेको। तर आज फेरि पनि देशलाई त्यो प्रतिगमनतिर तमाम कदमहरूलाई यहाँहरूले सडकबाट सच्याउनुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ, त्यसैका लागि तपाईँ सडकमा नै केपी ओलीको युग त सिद्धिँदैछ। त्यो भएकोले भने जनता अहिले जसरी अहिले उहाँले राज्यका सारा ढुकुटी खर्च गरेर जहाँ तहीँ जुन खालको पञ्चभेला गर्दै हिँड्नु भएको छ, फेरि यति भनिराख्दाखेरि यता चाहिँ हामीले गरेको कार्यक्रममा पनि आएका जनतालाई त्यसरी नै त्यो आरोप लाउन नसकिने होइन, लाउँछन्, तर हामीले त पारदर्शी ढङ्गले भनेका छौँ। हामीलाई पनि हेर्नु जनता कसरी आइरहेछन्, के हो, यी सबै कुराहरू भएको हुनाले म आम कार्यकर्तालाई के अनुरोध गर्न चाहन्छु भने यो फगत केपी ओली र प्रचण्डको लडाइँ होइन, यो दलाल पुँजीवाद र समाजवाद बिचको लडाइँ हो। यो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कि दलाल पुँजीवादको चाहिँ त्यो अर्थतन्त्रको बिचको लडाइँ हो। यो समाजलाई साँच्चै चाहिँ अगाडि बढाउने कि यो समाजलाई चाहिँ पछाडि धकेल्ने भन्ने लडाइँ हो। यो बिचमा हामी अहिलेलाई यो नेताहरूको लडाइँ नै हो भनेर हामी चुप लाएर बस्यौँ भने इतिहासले हामीलाई भोलि हिसाब मिलान गर्दाखेरि चाहिँ हामी एउटा योग्य नागरिक बन्न नसकेको भयो कि भन्ने त्यो इतिहासले हामीलाई मूल्याङ्कन गर्ने त्यो खतरा हुन्छ। त्यही भएको हुनाले ऐन मौकामै कम्युनिस्टहरूले त आफ्नो दृष्टिकोण त आफ्नो विचार ठिक वा ठिक, बेठिक वा बेठिक भन्न सक्ने भएपछि मात्रै कम्युनिस्ट कार्यकर्ता हुने हो। हस्, समय र संवादका लागि धन्यवाद। धन्यवाद। सरोकार संवादमा आज हामीले नेकपाको पछिल्लो आन्तरिक राजनीति र नेकपाको जुन समूह एउटा सडकमा छ र प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै आएको कदमलाई चाहिँ हामी सडकबाटै सच्याउँछौँ भनेर लागिरहँदाखेरि उसले गर्ने आगामी कार्ययोजना र जनतालाई उसले देखाएका सपनाहरू पुरा गर्नको लागि अब उसको नयाँ कार्यदिशा के हुन्छ र यी यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपाका एकजना युवा नेता केन्द्रीय सदस्य सुरेन्द्र मानन्दर। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।